नमस्कार अनि जोजोलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेबा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन दिउँसो 12 बजे प्रसारण हुँदै आएकोमा यो हप्तादेखि बिहान 10 बजे प्रसारण हुनेछ र अबको करिब आधा घण्टा नेपाली विषयको सिकाइ सहजीकरणका लागि म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, अगाडिका कक्षाहरूमा हामीले हाम्रो पाठ्यपुस्तकमा समावेश भएका कविता, कथा र जीवनी विधाहरूमा क्रमशः छलफल गर्यौं। यसै क्रममा आज हामी चौथो विधाको रूपमा प्रबन्ध विधाको सेरोफेरोमा रहेर चर्चा परिचर्चा गर्ने जमर्को गर्नेछौँ। प्रबन्ध विधा अन्तर्गत पाठ 4 मा इन्द्रबहादुर खत्रीद्वारा लेखिएको ग्रन्थचित्र शीर्षकको प्रबन्ध समावेश गरिएको छ। ग्रन्थचित्र के हो, यसको निर्माण कसरी गरिन्छ र यसको के कस्तो महत्त्व रहेको छ भन्ने बारेमा हामी आजको कक्षामा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, ग्रन्थ चित्र प्रबन्धमा प्रवेश गर्नुभन्दा अगाडि प्रबन्ध विधाका बारेमा पनि संक्षिप्तमा जानकारी गराउँछु है त। कुनै विषयवस्तु वा घटनाको वर्णन गरी लेखिएको गद्य रचनालाई प्रबन्ध भनिन्छ। यसमा लेखकले आफू तटस्थ बसेर घटना वा विषयको वर्णन गरेका हुन्छन्। प्रबन्धमा कुनै घटना वा विषयवस्तुका वास्तविक तथ्य र विवरणहरूलाई रोचकतापूर्वक प्रस्तुत गरिएको हुन्छ। यस्ता तथ्य र विवरणहरू लेखकले आफ्नो अध्ययन, अवलोकन र अनुभवका आधारमा सङ्कलन गरेका हुन्छन्। यो तृतीय पुरुष शैलीमा लेखिएको हुन्छ। यसलाई वस्तुपरक निबन्ध पनि भनिन्छ। प्रबन्धमा सरल, सहज र रोचक भाषाको प्रयोग गर्नुपर्छ। यसरी कुनै विषयवस्तुलाई सिलसिलाबद्ध र व्यवस्थित रूपमा लेखिने साहित्यिक विधालाई प्रबन्ध भनिन्छ। वस्तुको वर्णन नै यसमा प्रमुख र महत्त्वपूर्ण हुन्छ। प्रस्तुत ग्रन्थचित्र प्रबन्ध पनि सोही बमोजिम लेखिएको छ। मानिस सृजनशील प्राणी हो। कला चाहिँ मस्तिष्क र सृजनशीलताको उपज हो। कलाको उत्पत्ति मानिसको चेतनाबाट भएको मानिन्छ। कला जीवनका लागि हो भने जीवन पनि कलाकै लागि हो। यो प्रकृति, यो सृष्टि आफैमा एक विराट कला हो। मानिसले यही प्रकृतिबाट नै कलाको आविष्कार गरेको छ। प्रकृति भन्दा बाहिर गई कला सिर्जनाको कल्पना पनि गर्न सकिँदैन। कला नै मानव सभ्यताको पहिचान हो। कला नै हाम्रो संस्कृति, मूल्य मान्यता र जीवन पद्धतिको आधारशिला हो। कलाको विकास त्यही हुन्छ जहाँ मानव चेतना विकसित भएको हुन्छ। मानिसलाई सच्चा मानिस बनाउने कुनै वस्तु छ भने त्यो कला नै हो। त्यसैले कला र मानिसको साइनो निकै नजिकको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले अगाडि पनि भनिसकेँ कि मानिस एक सृजनशील प्राणी हो। सृजनात्मक अर्थात् रचनात्मक क्षमताले नै मानिस महान बन्न सक्छ। प्रत्येक व्यक्तिसँग अर्थात् तपाईँ हामीसँग पनि कुनै न कुनै सिप वा क्षमता हुन्छ अर्थात् कला हुन्छ।
तर त्यसलाई बाहिर प्रकट नगरेसम्म त्यसको महत्त्व हुँदैन। यसबाट पनि मानव जीवनमा कलाको महत्त्व कति रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। किनभने जीवन र प्रकृतिको ऐना भनेकै कला हो। भाइ बहिनीहरू, प्राणी जगतमा मानिस मात्र एउटा यस्तो प्राणी हो जसमा रचनात्मक वा सृजनात्मक क्षमता रहेको हुन्छ। उसले अर्थात् मानिसले आफू जन्मेको प्रकृतिमा अनेक सिर्जना र विराट कलाका स्वरूपहरू देखेको छ। प्रकृतिका मनमोहक दृश्य वा मन लोभ्याउने कलासँग रमाउँदै मानिस आफूले पनि प्रकृतिबाट धेरै कला सिकेको छ। प्रकृतिबाटै उसले कलाको आविष्कार पनि गरेको छ। प्रकृतिले सिर्जना गरेका हिमालहरू मुसुक्क मुस्कुराएको देखेपछि मानिस लोभिन्छ। त्यसलाई आफ्नो मनभरि सजाउँदै कापीका पानामा उतार्ने प्रयत्न गर्दछ। त्यसमा रेखा कोर्छ र रङ भर्छ अनि उसको कला कागजका पानाभरि सिँगारिन्छ र चित्रकला जन्मन्छ। यही चित्रकला मानव सभ्यताको विकाससँगै विविध क्षेत्र, विधा, संस्कार र संस्कृति हुँदै अगाडि बढेको छ। ललित कला अन्तर्गत पर्ने कलाका धेरै भेदहरू छन्। तीमध्ये चित्रकला, मूर्तिकला र वास्तुकला विशेष उल्लेखनीय छन्। प्राचीन युगदेखि आधुनिक युगसम्म आइपुग्दा मानिसले विभिन्न कलासँग परिचित हुने मौका पाइसकेको छ। प्राचीन ग्रन्थमा विषयवस्तुको भावसँगै कोरिएका चित्रकला मात्र नभएर मूर्तिकला, वास्तुकला, नृत्यकला आदिले मानव मनलाई लोभ्याएका छन्। सम्पूर्ण कलामध्ये चित्रकलाले मानव जीवनको वास्तविकतालाई बुझाएको छ, इतिहासको चित्र खिचेको छ र वर्तमानलाई सजाएको छ। मानिसले किताबका सुन्दर चित्रहरू हेर्छ, पत्रपत्रिकामा अनेक थरी चित्रहरू र व्यङ्ग्य चित्र हेरेर मुस्कुराउँछ। चित्रकलामा मानिसले कतै मानव जीवनको सजीव चित्र देख्छ भने कतै सामाजिक दुरवस्था समेटिएका व्यङ्ग्य चित्रहरू भेट्छ। चित्रकलाको इतिहास निकै पुरानो छ। हाम्रो धर्म, संस्कृति र सामाजिक जीवनलाई मूल आधार बनाएर निर्माण गरिएका चित्रहरू परम्परागत चित्र हुन्। परम्परागत नेपाली चित्रहरूमा पौवा चित्र, ग्रन्थचित्र, मुहार चित्र, दृश्य चित्र र थाङ्का चित्र प्रसिद्ध छन्। यस्ता चित्रहरू काठका फल्याक, कागज, कपडा, घर वा मन्दिरका भित्ता आदिमा बनाइएको पाइन्छ। पूर्वीय जीवनशैलीलाई मूल आधार बनाएर तयार पारिएका यस्ता चित्रहरूमा देवी देवताका आकृति, तिनका वाहन, तिनले लगाएका गहना आदिको निर्माणमा कलाकारहरूको विशेष ध्यान गएको देखिन्छ। हाम्रो सामाजिक जनजीवनका विविध पक्षलाई पनि यस कलामा समेटिएको छ। यस्ता परम्परागत चित्रहरू नेवार, थारू, मैथिली, गुरुङ आदि समुदायमा लोकचित्रका नामले पनि प्रख्यात छन्। यी सबै किसिमका चित्रकलाको उत्पत्तिको आधारभूमि भने प्राचीन युगदेखि सुरु भएको ग्रन्थचित्र नै हो। त्यसैले सम्पूर्ण परम्परागत चित्रहरूमध्ये ग्रन्थचित्रको विशेष महत्त्व रहिआएको छ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ पनि ग्रन्थचित्र हो अथवा यहीसँग सम्बन्धित भएर हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, कला वा साहित्यका दृश्य, श्रव्य र श्रव्य दृश्य गरी 3 भेदहरू रहेका हुन्छन्। दृश्य भेदमा हामीले कुनै पनि कलालाई हेरेर आनन्द लिन सक्छौँ। त्यसैगरी श्रव्य भेद अन्तर्गत चाहिँ हामीले सुनेर कुनै पनि कलाको आस्वादन गर्न सक्छौँ।
र श्रव्य दृश्य भेद अन्तर्गत हामीलाई कुनै पनि कलाको बारेमा बुझ्नलाई चाहिँ हेर्न र सुन्न पनि आवश्यक हुन्छ। ल अब भन्नुस् त भाइ बहिनीहरू, चित्रकला कलाको कुन भेद अन्तर्गत पर्दछ होला? पक्कै पनि चित्रकला कलाको दृश्य भेद अन्तर्गत पर्दछ, किनभने चित्रलाई हामीले हेरेर आनन्द लिन सक्छौँ। ग्रन्थ चित्र पनि ललित कलाको दृश्य भेद अन्तर्गत पर्दछ। नेपालमा पाइएका प्राचीन चित्रहरू ग्रन्थ चित्र हुन्। छापाखानाको आविष्कार हुनुभन्दा पहिले मानिसहरू आवश्यक पर्ने चित्रहरू हातले कोर्थे। त्यस्ता चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका हुन्थे। यहीबाट नै ग्रन्थ चित्रको उत्पत्ति भएको हो भन्ने अनुमान गर्न सकिन्छ। यस्ता ग्रन्थ चित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएका हुन्थे। विद्यार्थी भाइ बहिनीहरू, प्राचीन कालदेखि नै ग्रन्थ वा पुस्तकको बाहिरी गातामा चित्र बनाइन्थ्यो। त्यसैगरी पुस्तकको भित्री भागमा पनि ठाउँ ठाउँमा चित्र बनाइन्थ्यो। यसकारण ग्रन्थ चित्रलाई बाहिरी र भित्री गरी दुई भागमा विभाजन गरिएको पाइन्छ। विशेष गरी पुस्तकको पाना वा भित्री भागको सुरक्षाका लागि गाता बनाउने चलन छ। प्राचीन समयमा ग्रन्थका गाता बनाउन प्राय काठका चिल्ला फल्याकहरू प्रयोग गरिन्थे। ती चिल्ला फल्याकका गाताका दुवैतिर त्यस ग्रन्थमा आधारित भएर चित्रहरू बनाइन्थ्यो। त्यस्ता चित्रहरूलाई गाता चित्र भनिन्छ। गाता भन्नाले पुस्तक वा ग्रन्थको बाहिरी भाग भन्ने बुझिन्छ। पुस्तकभित्र वर्णन गरिएका विषयवस्तुहरूलाई सरल तरिकाले बुझाउन विषय वा प्रसङ्ग अनुसार रेखाचित्र वा रङ्गीन चित्र पानाको छेउमा बनाइन्थ्यो। आवश्यकता अनुसार पानाको तल वा माथि पनि चित्रहरू कोर्ने गरिन्थ्यो। यसरी विषयवस्तुको वर्णनलाई स्पष्ट पार्ने गरी बनाइएका चित्रलाई अहिले वर्णनात्मक रेखाचित्र पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्राचीन कालमा अहिलेको जस्तो कागजको आविष्कार भएको थिएन। कागजको आविष्कार नभएको हुनाले ताडपत्र अथवा भोजपत्रमा ग्रन्थचित्र कोर्ने परम्परा थियो। ताड नामक रुखका लामा लामा पात सुकाएर त्यसमा लेख्न हुने गरी तयार पारिएको पातलाई नै ताडपत्र भनिन्छ। ताडका पातहरू अरू सामान्य रुखका पातहरूभन्दा धेरै ठुला हुन्छन्। ताडका पातहरू करिब 3 इन्च जति चौडाइ र 20 इन्च जति लम्बाइका हुन्छन्। त्यस्तै भोजपत्र एक प्रकारको लेकाली जातको रुखको बोक्रा हो। यस्ता बोक्रालाई लामो किताबका पाना जस्तो रूपमा निकालेर सुकाई तिनमा चित्र कोरिन्छ। यसरी ताडपत्र, भोजपत्र तथा कागजमा लेखिएका यस्ता प्राचीन ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्छ। यिनै ग्रन्थहरूमा प्रयोग भएका चित्रलाई ग्रन्थचित्र भनिन्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? प्राचीन कालमा पनि मानिसहरू कति धेरै मिहिनेत गरेर खोज अनुसन्धान गरेर रुखका पात तथा बोक्रालाई प्रयोग गरेर पनि कागजको अभाव पुरा गर्ने प्रयास गरेका थिए। यसरी नै नेपाली चित्रकलामध्ये सबैभन्दा पुरानो चित्रकलामा आधारित ग्रन्थ चाहिँ 10औं शताब्दीको प्रज्ञापारमिता हो। प्रज्ञापारमिता भनेको ज्ञानको पूर्णता भएको अर्थात् एक प्रसिद्ध बौद्ध ग्रन्थमा कोरिएको चित्र हो। यो ग्रन्थचित्र 1.5 हात जति लामो ताडपत्रमा बनाइएको छ। यो चित्र विक्रम सम्वत 977 राजा शङ्करदेवको समयमा बनाइएको थियो। यसमा तलमाथि
काठको फल्याकमा 18वटा बौद्ध देवी देवताका पञ्चबुद्ध, चतुस्तारा, वज्रसत्व, पत्ती, फूल र शङ्ख लिएका देवी देवताका चित्र छन्। यसमा रातो रङको प्रधानता रहेको छ। हाल यो चित्र पाटन स्थित महाबौद्ध मण्डलका शाक्यहरूको जिम्मामा छ। भाइ बहिनीहरू, यो प्रज्ञा पारमिता निकै पुरानो भए पनि अहिलेसम्म सुरक्षित राखिएको छ, किनभने यो चित्र चित्रकलाको इतिहासमा सबैभन्दा पुरानो चित्र हो। विद्यार्थी भाइ बहिनीहरू, ग्रन्थ चित्रमा कलाकारले विषयवस्तुको आधारमा रङ तथा गरगहना, कपडा र मुखको हावभाव मिलाएर चित्र कोर्दछन्। कलाकारहरूले मुख्य देवता, सहायक देवता र राक्षसका चित्रमा भिन्न भिन्नै रङको प्रयोग गर्दछन्। ग्रन्थ चित्र बनाउँदा कलाकारले प्राकृतिक रङको प्रयोग गर्दछन्। म अब भाइ बहिनीहरूलाई ग्रन्थ चित्र निर्माण गर्ने प्रक्रिया बारेमा संक्षिप्तमा जानकारी गराउँछु है त। ग्रन्थ चित्र निर्माण गर्दा ताडपत्र एवं भोजपत्रलाई चर्को घाम नपर्ने गरी छायामा सुकाइन्छ। त्यसपछि यिनलाई आवश्यक पर्ने आकारमा काटिन्छ र त्यसलाई पानीमा डुबाएर फेरि घाममा सुकाइन्छ। यसलाई शङ्ख वा शालिग्रामले घोटेर चिल्लो पारेपछि मात्र चित्र कोरिन्छ। त्यसलाई किराले नकाटोस् भनेर हरिताल नामक विष लगाइन्छ। किताबका पानालाई एकापट्टिबाट बाँधेर पुस्तकको आकार बनाइन्छ। त्यस पुस्तकको बाहिरी काठको पातलो फल्याकको गाता राखेर त्यसलाई बाँधिन्छ। यसरी ग्रन्थ वा पुस्तकको निर्माण गरिन्छ। त्यस्ता ग्रन्थमा लेख्नको लागि बाँसको कलम प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब बाँसको कलम भन्ने बित्तिकै तपाईहरूलाई अचम्म लाग्न सक्छ। हो, त्यति बेला अहिलेको जस्तो कलमको पनि आविष्कार भएको थिएन। त्यसैले मानिसहरूले बाँसको कलम आफैले बनाएर प्रयोग गर्दथे। भाइ बहिनीहरू, यसरी बनाइएका चित्रमा रङ लगाउन चराको प्वाँख तथा कलाकार आफैले बनाएको जनावरको रौँको ब्रस प्रयोग गरिन्थ्यो। लेख्नका निम्ति कटुस, आँप र अमलाका पातलाई धेरै बेर पकाएर कालो मसी बनाइन्छ। यही मसीको प्रयोग गरेर ग्रन्थ लेख्ने र रेखाचित्र कोर्ने गरिन्छ। यसरी परम्परादेखि विकसित भएको ग्रन्थ चित्रले अहिले व्यापक रूप ग्रहण गरेको छ। अहिले आएर विद्यार्थीहरूलाई पढाउन पनि विभिन्न चित्रहरूको प्रयोग गर्न थालिएको छ। यस्ता ग्रन्थ चित्रहरूले भन्न खोजिएको विषयवस्तु र मनोभावलाई खुलस्त रूपमा बुझाउँछन्। त्यसैले दिन प्रतिदिन यसको महत्त्व बढ्दै गएको छ। अहिलेको फोटोग्राफीको विकास समेत पहिलेका यिनै ग्रन्थ चित्रबाट भएको हो। आधुनिक युगमा आइपुग्दा पनि ग्रन्थ चित्रको महत्त्व झन बढ्दै गइरहेको छ। यसको प्रयोगबाट हामीले आफ्नो कला र सिपलाई कुनै न कुनै रूपमा प्रस्तुत गरी जीवनोपयोगी बनाउन सक्नुपर्दछ। यसरी भाइ बहिनीहरू, नेपाली चित्रकलाको इतिहासमा ग्रन्थ चित्रबाट सुरु भएको चित्रकला आधुनिक युगसम्म आइपुग्दा निकै समृद्ध बनिसकेको छ। परम्परागत र आधुनिक गरी दुई भागमा वर्गीकरण गरिएको चित्रकलाको नेपालमा भने जङ्गबहादुर राणाको बेलायत यात्रापछि आधुनिक युग सुरु भएको मानिन्छ। नेपाली चित्रकलामा हाम्रो आफ्नै मौलिक संस्कृति, प्रकृति र समाजको प्रतिबिम्ब तथा जीवनका उकाली ओह्रालीका सुस्केरा पाइन्छन्। साँच्चै हो त विद्यार्थी भाइ बहिनीहरू, सुन्दर प्रकृतिमा रहेका खोला नाला, छाँगा छहरा, पाखा पर्वत
आदिबाट पनि मानिसले धेरै कलाको सिर्जना गरेको हुन्छ। नयाँ शैली र प्रविधिले गर्दा वर्तमान चित्रकला विकसित अवस्थामा रहेको छ। नेपाली कलाकारहरू पनि आफ्नो साधना र लगनशीलताले गर्दा प्रसिद्ध भएका छन्। यसबाट उनीहरूले आफ्नो देशको प्रतिष्ठा बढाउने काम गरेका छन्। यसरी ललित कलाको दृश्यभेद अन्तर्गत पर्ने चित्रकलाको महत्त्व हरेक सभ्य समाजमा रहेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई चित्र कोर्न कतिको मनपर्छ त? हामी सबैलाई चित्र बनाउन एकदमै मनपर्छ। मलाई विश्वास छ तपाईहरूलाई पनि चित्र बनाउन एकदमै रमाइलो लाग्छ। यस कोभिड-19 को महामारीले विद्यालयहरू सञ्चालन हुन नसकेको अवस्थामा तपाईहरू घरमै बसेर आफूलाई मनपर्ने चित्रहरू बनाएर समयको सदुपयोग गर्नका लागि म मेरा प्यारा भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। के थाहा त तपाईँ पनि भविष्यमा गएर एउटा सफल चित्रकार पो बन्नुहुन्छ कि? एउटा सफल चित्रकारका रूपमा तपाईको नाम विश्वभरि चर्चित हुन्छ कि? हुन सक्छ भाइ बहिनीहरू, यो कुनै असम्भव कुरा होइन। तपाईहरूले विश्वमा नाम कमाएका धेरै चित्रकारहरूको नाम पनि सुन्नुभएकै होला। लियोनार्दो दा भिन्चीले मोनालिसाको चित्र बनाएर विश्व प्रसिद्ध बने। त्यसैगरी पाब्लो पिकासो पनि चित्र बनाएर नै विश्व चर्चित बने। त्यस्तै नेपालका पनि किरण मानन्दर, लैनसिंह बाङ्देल आदि चित्रकारहरू पनि चित्रकै कारणले प्रख्यात बनेका हुन्। विद्यार्थी भाइ बहिनीहरू, कलासँग सम्बन्धित यो पाठ पढिसकेपछि तपाईहरू पनि आफूमा अन्तर्निहित कलालाई कुनै न कुनै माध्यमबाट प्रस्फुटन गराउनतर्फ पक्कै पनि लाग्नुहुनेछ। हरेक व्यक्तिमा कुनै न कुनै कला वा सिप लुकेर रहेको हुन्छ। तपाईहरूमा पनि कुनै न कुनै कला वा क्षमता अवश्य रहेको छ, तर त्यसलाई अन्तर्निहित प्रतिभालाई बाहिर प्रकट नगरेसम्म त्यस कलाको कुनै महत्त्व हुँदैन। त्यसैले आफूमा अन्तर्निहित प्रतिभालाई आफूलाई मनपर्ने क्षेत्र मार्फत प्रस्फुटन गर्नतर्फ लाग्नुस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा म तपाईहरूले यो पाठ कतिको ध्यान दिएर सुन्नुभयो त भनेर मूल्याङ्कन गर्नको लागि यसै पाठको अभ्यास खण्ड अन्तर्गत रहेको प्रश्न नम्बर 6 लाई गृहकार्यको रूपमा गर्नको लागि अनुरोध गर्छु है त। प्रश्न नम्बर 6 मा तपाईहरूले 2वटा प्रश्नको लामो उत्तर लेख्नुपर्नेछ। भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय सकिएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र युनिक साक्यलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारी ओझेल पर्न चाहन्छु। छिनछिनमा साबुन पानीले हात धुँदै रहनुहोला। घरमा बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।